र भ्याउँदैन। तपाईँहरू सबैसँग मेरो चाहिँ अनुरोध छ, जो देश विदेशबाट हेर्नुहुन्छ, जो भाग्यजीलाई पनि भन्छ चाहिँ तपाईँहरूलाई मैले भाग्यजीलाई मैले बङ्गाएर झार्छु भन्ने विषयमा आएको बात गर्नु पर्दैन। यहाँ आउनुहोस्, साँचो मान्छे यहाँ छ कि यहाँ आउनुहोस् कि यहाँ। उहाँले चाहिँ भाग्य नेपालीलाई चाहिँ उहाँले धेरै म्यासेजहरू पनि गर्नुभयो, उहाँले डिटेलहरू पठाउनु तर भाग्य नेपालीले कल रिसिभ गर्नु भएन यहाँनिर। अनि भाग्यजीलाई बङ्गाएर झार्छु भन्दा आपत्ति भयो तपाईँहरूलाई? फोन गरेर साह्रै गाह्रो। अस्ति भाग्यजीले फोन गर्नु भएको थियो? केटी मान्छेले उठाउनु भयो। हजुर, एक दिन अगाडि चाहिँ उहाँ अनलाइनमा हुनुहुँदो रहेछ, त्यही पनि मैले म्यासेजमा हजुर मेरो नम्बर पनि पठायो, खिचेको फोटो नि पठायो, हजुर कन्ट्याक्टै भएन उहाँसँग। दुईचोटि चाहिँ एकजना दिदीले उठाउँछ। बाबुको नाम के रे? हजुर अनि मलाई मेरो सोचमा मरेपछि यो धरतीमा हुन्छ कि हुँदैन यताउति त्यस्तो दुःखको कुरा गर्छ। अनि अभिसान गर्नु पैसा पनि छैन, यस्तो दुःखको कुरा छ है। त्यति धेरै पैसा सकिसक्यो, अब के गर्ने, मलाई कसरी अभिसान गर्ने भनेर त्यस्तो। अब म गाउँमै लिएर जान्छु। अब सबै अब उपाय नै नभएपछि सबैजना आफू पनि मर्छु, सबैजनालाई बिख खान्देरै मारिदिन्छु, अब उपाय नै छैन दिदी भनेर भन्नुभएको थियो मलाई चाहिँ। दर्शकबिन तपाईले यतिखेर फ्रेममा देखिसक्नु भएको छ। आज हामी एकजना बाबु 11 वर्षको बाबुलाई कलेजोमा चाहिँ ट्युमर पलाएको भन्ने कुरा चाहिँ यहाँ भर्खरै हाम्रो सरले चाहिँ खबर गर्नुभएको छ। बाबुलाई खासमा डाक्टरले चाहिँ एकचोटि देखाइसकेर चाहिँ फेरि पनि आउनुहोस् भनेर फेरि पनि अपरेसन गर्नुपर्ने अवस्था आएको हुनाले चाहिँ हामीले यो स्थानमा आइपुगेका छौँ। खासमा के भयो हो अनि यो सुरुमा चाहिँ अलिकति हामीले जान्न चाह्यौँ। सुरुमा चाहिँ बुवालाई सोध्न चाहन्छु म, बाबुलाई चाहिँ कसरी हुनु पुग्यो, के हो खासमा? खोइ कसरी भयो त्यो त मलाई पनि थाहा भएन। पछि माघमा पेट दुख्यो भन्दै थियो। माघबाट फागुन चाहिँ अहिले 6-7 महिना भयो टिमर रहेछ भनेर भन्नुभयो, डक्टरले भन्नुभएको। अहिले किमोथेरापी दिइरहेछ। हिजो डिस्चार्ज गरेर लिएर आएको, अपरेसन गर्नुपर्छ, पहिला चाहिँ प्रत्यारोपण गर्नुपर्छ भन्नुभएको थियो। अहिले पछि आएर अब प्रत्यारोपण गर्नु पर्दैन, ट्रान्सपोर्ट पनि गर्नु पर्दैन, अपरेसन गऱ्यो भने हुन्छ। पहिलो अपरेसनले नभएर पछि पनि गर्नुपर्छ भन्नुभएको छ। मूल डाक्टर भेटेको छैन। अब हिजोको 7 दिनमा चाहिँ भेट्नु, 9 दिनको दिनमा चाहिँ भेट्नु भन्नुभएको छ हिजोको। भने सुरुमा चाहिँ तपाईँहरूले चाहिँ अपरेसन गर्दाखेरि चाहिँ डाक्टरले चाहिँ जस राम्रै हुन्छ भन्नुभएको थियो सुरुमा? हजुर, सुरुमा किमो चढाउने बेलामा चाहिँ राम्रै हुन्छ भनेर भन्नुभएको थियो। अहिले त्यो मार्क्स घट्दै गइसकेपछि टिमर घट्दै गइसकेपछि अपरेसन गर्नु मिल्दैन भन्नुभएको थियो। प्रत्यारोपणको कुरो गर्नुभएको थियो। अलिक पछि आएर अनि पछि फेरि अपरेसन गरेपछि पहिलो अपरेसन नभइकन पछि फेरि दोहोऱ्याएर गर्नुपर्छ भन्नुभएको छ। यसको मतलब सुरुमा चाहिँ भएन अनि फेरि गर्नु पर्यो भनेर भन्नुभयो। हजुर, खासमा चाहिँ त्यसको त्यतिको लागि आर्थिक कम भएर अब हामी चाहिँ अब नसक्ने अवस्था भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ यसरी बाबुलाई उपचार गर्नुलाई चाहिँ आर्थिक चाहिँ सहयोग गर्नु पर्यो भन्ने चाहिँ मेन कुरा हो नि त? हजुर हजुर। अनि सर अब यहाँ चाहिँ एकदम बाबुलाई यस्तो अवस्थामा देखियो होइन, जति पनि दर्शकहरू हुन्छ कतिपय तपाईँलाई चाहिँ हरियो दासले यस्तो पनि काम गर्दो रहेछ है भनेर चाहिँ भन्नुहुन्छ, अहिले आएर चाहिँ भन्नुभयो होला होइन। खासमा तपाईँले त्यो त्यतातिर लागेको मान्छे त्यतातिर कसरी आउनु होइन? जस्तो म चाहिँ समाज सेवातिरै लागिरहेको हो। अब आम दर्शकलाई थाहा छ, आम सञ्चारकर्मीलाई थाहा छ, म लकडाउनभरि पनि निभेको चुलो बाल्नको लागि चाहिँ म प्रयत्न रहेँ। त्यसै गरी चाहिँ जस्तो जहाँ अब दुःखी पीडित हुनुहुन्छ गरिब, मैले पनि यसरी ब्लड क्यान्सरको र 9 वर्षको ब्लड क्यान्सरको अनि त्यसै गरी किडनी फेल भएको पनि बिरामी अहिले पनि हेरिरहेको छु। मैले विभिन्न ठाउँमा मैले नगरेको होइन, समाजसेवा नै मेरो आधार हो होइन। त्यो बोल्ने भनेको एउटा पाटो हो, देशको समसामयिक कुरामा समसामयिक विषयमा बोल्ने पाटो एउटा रह्यो। तर मेरो वास्तविक चाहिँ म समाजसेवा नै हो मेरो। र यहाँ चाहिँ भर्खरै यस्तो भयो, जस्तो मेरो साथी पनि हुनुहुन्छ मिलन कार्की जो परेल फिल्म्सको हुनुहुन्छ, उहाँले मलाई खबर गर्नुभयो र हामी यो झन्डाको विषयमा बोलिरहेका थियौँ। तपाईँहरूसँगै थिएँ म र तपाईँ विशेष गरेर अब आशिष भाइ, तपाईँलाई पनि मैले भने यसरी जाउँ न भनेर यसरी हामी यसरी एकमुष्ट भएर आयौँ। र यहाँ आएर तत्काल अब हामी अब हिँड्दाखेरि आजको दिन फेरि अब शून्य छ, आज अब लकडाउन छ
अवस्था पनि यस्तो छ। तर एक्कासी हामी यहाँ आयौँ, त्योभन्दा नि रित्तो हात भनेर हामी त्यस्तो ढङ्गले पनि होइन, हामी केही गर्ने सोच पनि छ हामी र केही गर्छौँ पनि। जस्तो देश विदेशबाट जति पनि हेर्नुभएको छ उहाँहरूलाई थाहा छ यस्तो कुराहरू कतिपय गलत ठाउँमा चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको अवस्था छ। मैले त्यो रिक्वेस्ट पटक पटक गरेको हुँ। सही ठाउँमा यस्तो अवस्था छ नि त, यो बाबु जस्ता धेरै छन् होइन, बिमारी धेरै छन् चाहिँ जो दुःखी पीडित गरिब छ। र सबभन्दा अहिले दुःख लागेको कुरो चाहिँ उहाँहरूको एउटा कुरा सुने मैले, एक्ज्याक्टली म उहाँसँग नै बुझ्छु। यो अवस्था बाबुको अवस्था यो भइसके पछाडि हामी चाहिँ अब बाँच्नु के अर्थ र हामी चाहिँ सबैजना मर्छौँ पनि भन्नुभएको थियो अरे भन्ने सुने मैले। हो यो गलत सोच यो चाहिँ आर्थिक पैसा छैन अनि त्यही भएर अब 11 लाख दिने ऋण भइसक्यो। 11 लाख सकिसक्यो। 11 लाख सकिसक्यो ऋण गरेर। सबै ब्याज तिर्छु भने लिएर गाउँबाट ल्याउनु भयो? गाउँबाट ल्याउनु भयो। गाउँबाट कुन ठाउँमा गाउँ चाहिँ? टिकुरे। जिकुरेबाट ल्याएको कति दिन भयो बाबुलाई चाहिँ? बाबुले लिएर आएको 7 चैतदेखि नै यति हुनुहुन्छ? हजुर। त्यो दिदीले पालिरहनु भएको छ। हजुर बाबुको उपचारको लागि चाहिँ। हजुर। अनि डक्टरले चाहिँ लापरवाही गरे हो भन्ने कुरा पनि आएको छ, के हो खासमा? खुट्टो त मलाई पनि थाहा अब यो कान्तिमा चाहिँ त्यस्तै कुरा गर्नुभयो। उहाँ त अस्ति मात्रै आउनुभयो दिदी र म। अहिले हामीले हर्सिटीमा इसानको किमोथेरापी डक्टरले चाहिँ सक्छु भनेर कुरा राख्नु भएको भएर हामीले अहिले अघि बढेछौँ सक्छु। नत्र हामीलाई कान्तिको डक्टरले चाहिँ बाँच्दैन पनि हामी बचाउन सक्दैन पनि। पैसा कति लाग्छ भन्नुभएको छ? 90 भन्नु। अब चाहिँ पैसा कति लाग्छ? यति लाग्छ भन्नु भएको छैन, टोक्नु भएको छैन त्यस्तो। दुख्नु भएको छैन, उपचार गर्दै पैसा चाहिँ टन्नै लाग्छ भन्नु भएको छ। त्यति चाहिँ टन्नै लाग्छ भन्नु भएको छ। यो पुरै यो ढिकाइ सुद्धा काटेर फ्याल्नुपर्छ। अनि बाबु बोल्न सक्छ? सक्छ। बाबु तिम्रो नाम के रे? राजेश राई। राजेश राई। तिमी कति क्लासमा पढ्छौ? 4 क्लास। 4 क्लासमा। उतै त्यतिकै पढ्छौ गाउँमै? गाउँमै हो। गाउँमै पढ्छौ? ढिकुरे अब बोर्डिङ स्कुल। गाउँबाट आधी घन्टा लाग्छ। मैले हस्पिटलमा तपाईँहरूको लागि मैले निःशुल्क केही त्यस्तो व्यवस्था मिलाइदिएँ भने हुन्छ त्यो हस्पिटल मैले मेरो तर्फबाट अथवा केही गर्न सकेँ भनेदेखि म आफ्नै तर्फबाट मैले गर्दा हुन्छ नि हस्पिटलमा। त्यो ढङ्गले चाहिँ मैले कुरोहरू उठाएर चाहिँ गर्दा पनि हुन्छ नि होइन? मैले चाहिँ हस्पिटलमा त्यो गर्दा पनि कलेज फेर्न पर्छ भएको छ। कलेज पुरै त्यो ढिक्का नै फाल्नुपर्छ। ढिक्का नै फाल्नु भनेपछि खर्च त धेरै नै देखियो। धेरै लाग्छ। भएर उहाँले हामीलाई टोक्नु भएको छ। खर्च एकदमै पर्यो। उहाँले चाहिँ कुरा गर्नुभएको छ भने हामीले खर्च गर्ने अनि सर अब चाहिँ के हुन्छ त? अब यस्तो गर्ने जस्तो अब हामी चाहिँ अब म टिमसँग पनि सल्लाह गर्छु होइन, कसरी हामी आर्थिक कतिसम्म लाग्छ एक्ज्याक्टली हामी हस्पिटल जान्छौँ, हस्पिटलमा गएर बुझ्छौँ, हस्पिटलमा गएर चाहिँ खर्च कति लाग्ने रहेछ के लाग्ने रहेछ ती आधारमा चाहिँ अब हामीले चाहिँ खर्च उठाएर हुनसक्ने स्थिति छ भनेदेखि हामी खर्च चाहिँ उठाउँछौँ, हामी आफै गर्छौँ। अब होइन अब त्यो एकदम धान्नै नसक्ने स्थिति रह्यो भनेदेखि म माथिल्लो निकायसम्म अथवा हस्पिटलसम्म पनि म कोअर्डिनेसन गरेर म यो निःशुल्क गराउने अथवा के गर्न सक्ने म त्यो स्तरकोसम्म पनि गर्छु। अब केही मन्त्रीज्यूहरू पनि हुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छु म। उहाँहरूसँग कुराकानी गरेर कसरी अगाडि बढाउन सकिन्छ, बाबुलाई छिटोभन्दा छिटो कसरी चाहिँ गर्न सकिन्छ। अहिले लकडाउन छ, फेरि अब फिलहाल तुरुन्तै पनि नहोला, हामी यो लकडाउनको अलिकति यो हप्ता भनौँ न, यो हप्ता अलिकति भएपछि हामी प्रोसेसमा जान्छौँ। यता जति पनि विदेशमा बस्नुभएको छ नेपाली मन एकदम ठुलो हुन्छ होइन। एउटा बच्चाको लागि एउटा ज्यान बचाउनको लागि चाहिँ जति पनि हुनुहुन्छ नेपालमा एकदम हेरेर बसिरहनु भएका त्यही त मैले एक्ज्याक्टली कुरा गरेको यहीँनिर हो। जस्तो मैले पटक जस्तो मेरो म वाद विवादमा मेरो नचाहिने कुरा यहाँ पनि कुरा त उठिहाल्छ। मैले बङ्गारा झार्छु भन्ने खालका कुराहरू आउँदाखेरि जहिले पनि चाहिँ नचाहिने कुराहरू आउँछ नि, ती गलत ठाउँमा युज भइरहेका छन्। फेक कुराहरू आइरहेको छ बजारमा, फेक काम गरेर पैसा बटुल्ने काम भइरहेको छ नि। हेर्नुहोस् त यो हाम्रो फेक होइन नि, कहीँबाट हामी फेक बनाएको होइन। दर्शकबिन हेर्नुहोस्, त्यस कारणले मैले बङ्गारा झार्छु भनेर तपाईँलाई भन्दाखेरि आपत्ति पर्छ, तपाईँले मलाई नराम्रो भन्नुहुन्छ नि। यसरी यस्तो ठाउँमा कि तपाईँ देश विदेशबाट तपाईँ 48 डिग्रीमा काम दुःख गरेर मेहनत गरेर जुन पैसा कमाउनुहुन्छ विदेशमा धेरै हुनुहुन्छ। जस्तो अहिले चाहिँ हेमदाले पनि म दाइ तपाईँ भिडियो हेर्नुहुन्छ, धेरै हेम थापा हुनुहुन्छ जो दाइ तपाईँ मलाई हेरिरहनु भएको छ भने सम्भवतः मेरो भिडियो हेर्नुहुन्छ, तपाईँले मेरो भिडियो हेर्नु छ भने दाइ तपाईँले विभिन्न ठाउँमा सहयोग गर्नुभएको छ, विभिन्न ठाउँमा मान्छेलाई पठाउनु भएको छ तपाईँले। यो बाबुको लागि त प्लिज दाइ प्लिज म रिक्वेस्ट गर्छु होइन। अम्बिका गुरुङ हुनुहुन्छ युएसमा, अम्बिका दिदी पनि हुन्छ त अम्बिका दिदी हेर्नुहोस् भन्न चाहन्छु। क्यानाडामा सुरेन उप्रेती दाइ हुनुहुन्छ, सुरेन उप्रेती जो गीतकार पनि हुनुहुन्छ, उहाँको गीत मैले कम्पोजर भर्खर गाएको छु। सुरेन सर भनौँ, दाइ भनौँ, सरदाइ दाइ भनौँ। यसरी र विदेशमा म एकदम आक्रोशमा आवेशमा आउनुपर्ने कारण नै यही हो।
यसरी सत्य छ, तथ्य छ, यसरी साँचो छ, यी कुराहरू हाम्रो कुनै पनि फेक होइन। तपाईँले फेक ल्याएका चिजहरूलाई बढावा दिनुहुन्छ होइन। भन्यो भने अत्युक्ति होला चाहिँ अर्जुन विकले फेक गरेका कुराहरूलाई चाहिँ रिक्सा चलाएर हिँडेको चाहिँ ऊ आफ्नो श्रीमान श्रीमती सल्लाह गरेर चाहिँ कुनै युट्युबरले चाहिँ त्यो फेक बनाएको कुराहरूलाई तपाईँ सहयोग गर्नुहुन्छ। हेर्नुहोस् न, हामीले कुनै पनि फेक गरेका छैनौँ नि, हामीले यस्ता साँचोको कुराहरूले हेरिदिनुहोस् न तपाईँहरू। त्यस कारण म यो भन्न चाहन्छु, तपाईँहरू जहाँबाट हामीलाई हेर्नुहुन्छ, जहाँ जसरी हेर्नुभएको छ, तपाईँहरू प्लिज न दशौँलाई जोडेर हरि उदासीको मात्र हैसियतले भ्याउँदैन। म त गर्छु गर्छु तर मेरो हैसियतले मात्र भ्याउँदैन। तपाईँहरू सबैसँग मेरो चाहिँ अनुरोध छ, जो देश विदेशबाट हेर्नुहुन्छ, जो फेकमा लागिरहनु पर्छ, यता लाग्नुहोस्। भाग्यजीलाई पनि भन्छु चाहिँ तपाईँहरूलाई मैले भाग्यजीलाई मैले बङ्गाएर झार्छु भन्ने विषयमा आएको बात भए पनि भाग्यजी यहाँ आउनुहोस् न, तपाईँ यहाँ आउनुहोस्, हेर्नुहोस् त दर्शकबिन बक्सामा भेटेको भन्नु पर्दैन, यहाँ आउनुहोस् न, साँचो मान्छे यहाँ छ कि यहाँ आउनुहोस् कि यहाँ आउनुहोस्, तपाईँ यता आइदिनुहोस्। तपाईँ सिसिजीलाई पनि भन्न चाहन्छु म, जो कि तपाईँ चाहिँ सबैलाई भन्न चाहन्छु, साँचो ठाउँमा आउनुहोस् कि तपाईँ कुनै पनि फेक गर्नु पर्दैन। त्यसमा यो भन्छ तर हामीले के सुनाउन आयो भन्दाखेरि उहाँ हाम्रो जुन पीडित हुनुहुन्छ नि, उहाँले चाहिँ भाग्य नेपालीलाई चाहिँ उहाँले धेरै म्यासेजहरू पनि गर्नुभयो, उहाँले डिटेलहरू पठाउनु, तर भाग्य नेपालीले कल रिसिभ गर्नु भएन। अब यहाँनिर अनि भाग्यजीलाई बङ्गाएर झार्छु भन्दा आपत्ति भयो तपाईँहरूलाई? भाग्यजी भन्नुहोस्। मैले म्यासेजमा फुचेको फोटो नि हालेको हो, म्यासेजमा मैले कुरा पनि मैले उहाँलाई के भनेको भने मैले मसँग आएर हजुरले केही कुरा राखिदिनु मात्रै भयो भने मलाई कति ठुलो हुन्छ, त्यति पनि म्यासेज पठाएको हो। एकजना दिदीले उठाउनु भयो, केटी मान्छेले, मैले उहाँलाई नि 2-3 चोटि फोन गरेर साह्रै गाह्रो, अस्ति केटी मान्छेले उठाउनु भयो। हजुर, अनि मैले धेरै गाह्रो छ उहाँलाई केही जानकारी दिनु न, हामीलाई केही थाहा छैन, पढा लेखा छैन, केही थाहा छैन, हामी धेरै आपतमा छ भनेर मैले 2 चोटि कुरा राखेको, मैले आफैले फोनमै कुरा भयो। अनि उहाँले भाग्य नेपालीको फोन नम्बर दिएर फोन गर्दाखेरि लागेन। अनि मैले 1 दिन अगाडि चाहिँ उहाँ अनलाइनमा हुनुहुँदो रहेछ, त्यही पनि मैले म्यासेजमा हजुर मेरो नम्बर पनि पठायो, फुचेको फोटो नि पठायो, सबै उहाँलाई त मैले धेरै अगाडिदेखिकै उहाँलाई चाहिँ एकदमै उहाँहरूको बारेमा चाहिँ केही थाहा तपाईँले भाग्य नेपालीलाई धेरै अगाडिदेखि फलो गर्नुभएको? हजुर, तपाईँको फोन पनि लागेन, कन्ट्याक्टै भएन उहाँसँग। 2 चोटि चाहिँ एकजना दिदीले खै त्यो थाहा भएन, उहाँकै नम्बर भनेर दिनुभएको छ। त्यसो होइन, मैले भने आपत्ति परिहाल्छ, उहाँको अरियाले मलाई चिलिहाल्छ कि अहिले भर्खर चाहिँ मलाई मेरो फोटो राखेर श्रद्धाञ्जली भनिहाल्छ होइन। त्यस कारण उहाँको भगवान्हरू होइन, जसले भगवान् भन्नुहुन्छ नि भाग्यजीलाई, अब भन्नुहोस्, तपाईँ यहाँ जवाफ दिनुहोस्, तपाईँले कमेन्ट लेख्नुहोस्। अब हरिदासलाई चाहिँ श्रद्धाञ्जली भन्नेहरू चाहिँ कमेन्ट लेख्नुहोस्। अब फेरि होइन, भाग्यजीलाई भगवान् भन्नेहरू भगवान्लाई गाली गर्छस्, भगवान्को बङ्गाल झार्छस् भन्नेहरू अब कमेन्ट लेखिहाल्नुहोस्, मलाई तुरन्त लेख्नुहोस् तपाईँ यो भिडियो होइन। तपाईँसँगले भाग्य नेपालीको नम्बर छ त? भाग्यजीको विषयमा तपाईँले बोल्न चाहनुहुन्छ? भाग्यजीको नम्बर छैन मसँग। अब चाहिँ यहाँ के भइरहेको छ भने खासमा उहाँले चाहिँ एकदम सहयोगको लागि चाहिँ अपिल गर्नुभएको थियो, भाग्य नेपाललाई कल गर्नुभएको थियो, तर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो, तर उहाँको फोन पनि लागेन भन्ने कुरा आएको छ। खासमा हामी फोन गर्छौँ, फोन लाग्छ, के कुराकानी हुन्छ एकछिन थाहा पाउनुहुनेछ। प्रतीक्षा गर्नु होला, कल गर्दैछौँ, कल गर्दैछौँ, उहाँको मोबाइल स्विच अफ छ, के गर्नु? मेसेन्जर भएपछि काफी भइहाल्यो नि। तपाईँ के भन्नुहुन्छ? मेसेन्जरमा बच्चा फोटो पठाइसकेपछि त्यो कुरा होइन हो, कम्तीमा रिप्लाई त हुनसक्छ नि त। दर्शकबिन, तपाईँले यो 11 वर्षको बच्चालाई देखिराख्नु भएको छ, बच्चाको कति छ इच्छा, बाँच्ने चाहना कति हुन्छ, एउटा सानो 11 वर्षको बच्चालाई, तर पनि उहाँको इच्छा कति चाहना छ, तर पनि उहाँलाई अपरेसन एकचोटि गरिसक्यो, तर पनि एकचोटि गर्नुपर्ने, एकचोटि गरेको छैन, 2 चोटि गर्नुपर्छ। ल यो म्यासेज खिच्नुहोस्, भाग्यले भर्खर म्यासेज खिच्नुहोस् तपाईँले। ल म बोलेर भन्छु, म बोलेर भन्छु। दर्शकबिन, भाग्य नेपालीलाई चाहिँ उहाँले म्यासेज पनि पठाउनु भएको रहेछ। म्यासेजमा के लेखेको छ हामीले चाहिँ हेर्छौँ। सुरुमा चाहिँ के लेख्नु भएको छ भाग्यजीलाई? ल तपाईँ आफै पढ्नुहोस्, मैले भन्दा फेरि त मैले त कुरा पत्याउन।
ओके ल ठिक छ भाग्यजीलाई चाहिँ उहाँले चाहिँ मेसेज गर्नुभएको रहेछ फोन नलागेपछि अनि नमस्ते म गङ्गोको गणेशस्थानबाट कविता राई हजुरलाई धेरै कन्ट्याक्ट गरेँ तर लागेन हजुरसँग केही कुरा राख्नु छ मेरो आर्थिक अवस्था कमजोर हुनुको कारणले प्लिज यसमा फोन गर्नुहोला भनेर 98 23 16 92 97मा चाहिँ 97बाट चाहिँ उहाँले चाहिँ मेसेज गर्नुभएको छ नम्बर पनि दिनुभएको छ तर उहाँले चाहिँ मेसेजको रिप्लाई पनि गर्नु भएन दर्शकबिन हेर्नुहोस् त भाग्य नेपालीले चाहिँ फोन लाग्दा फोन लागेन तर मेसेज पठाउँदा रिप्लाई पनि आएन यो के हुन सक्छ हरि सर खासमा चाहिँ अब तपाईँ पनि त एउटा सामाजिक अभियन्ता हुनुहुन्छ सुन्नुहोस् म अब यो तपाईँहरूले खिच्नुहोस् पहिला यो खिच्नुहोस् ल यो खिच्नुहोस् होइन अब सुन्नुहोस् होइन अब मैले यो भनिरहँदाखेरि म त उहाँहरूको दुश्मन जस्तो भएको छु यतिखेर भागी नेपालीको हात धोएर पछि लाग्यो हरिदासी हात चाहिँ एकदम चाहिँ बङ्गाएर झार्छु भनेर चाहिँ नचाहिने भन्ने खालको कुरो एउटा विपमा चाहिरहेको अवस्था छ भनेपछि अब यो म्यासेजले के भन्नुहुन्छ तपाईँहरू दर्शक पनि के भन्नुहुन्छ तपाईँहरू मलाई नराम्रो कमेन्ट लेख्नेहरू के भन्नुहुन्छ सहयोग गर्ने मान्नुभएको के भन्नुहुन्छ जसको चाहिँ 3 करोड नेपालीको हिरो भनेर भनिएका भाग्य नेपालीलाई विदेशबाट धेरैले सहयोग गर्नुहुन्छ उहाँहरूको नाम निशाना केही पनि हुँदैन अब तपाईँहरू सहयोग गर्ने विदेशबाट पनि मलाई हेरिरहनु भएको होला नि तपाईँहरूले यो मलाई गाली गर्नेहरू चाहिँ हेर्नुहोस् उहाँको गुनासो पनि सुन्नुभयो तपाईँले उहाँको प्रत्यक्ष मैले कुनै यो यहाँ आएर चाहिँ यो म चाहिँ दुश्मन बनेर आएर यो चाहिँ गरेको होइन अचानक आएको त्यही पनि भाग्यसँग जोडिएको कुरा पनि मलाई थाहा थिएन मैले यहाँ आएर थाहा पाएको मैले उहाँलाई थाहै थिएन यो कुरा मलाई थाहै थिएन एक्ज्याक्टली भनेपछि अब तपाईँहरू के भन्नुहुन्छ त्यस कारणले देश विदेशबाट जति पनि हामीलाई हेर्नुहुन्छ बुझ्नुहुन्छ सहयोग गर्नुहुन्छ त्यस कारणले यो बाबुलाई हेरिदिनुहोस् एकपटक म भन्न चाहन्छु तपाईँहरू सिधै सक्नुहुन्छ उहाँहरूको सिधै नम्बर उहाँहरूको ठाडो नम्बर हामीलाई पर्दैन तपाईँले हामीलाई दिनु पर्दैन चाहिँ हाम्रा मिडियाका साथीहरूलाई पठाउनु पनि पर्दैन यो मिडियामा सिधै उहाँहरूको फोन रहनेछ यो भिडियोमा उहाँहरूको सिधै फोन राखिदिनु हुनेछ उहाँहरूले म अनुरोध गर्छु तपाईँलाई सिधै उहाँहरूकै नम्बर उहाँकै नम्बर राखिदिनु होला उहाँकै नम्बर राखिदिनुहुन्छ यो चाहिँ भिडियोमा उहाँकै नम्बर राखिदिनु होला तपाईँहरू सबैले त्यस कारणले तपाईँहरू जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँको खाता होला अथवा सिधै तपाईँले कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ यो भन्न चाहन्छु त्यस कारणले पर्दैन छैन होइन त्यस कारण हामी प्रयास गर्छौँ म अब किनभने म अगाडि मुछिसकेँ अथवा मैले यो देखिसकेँ मेरो आत्माले मनले मेरो भावनाले यो चाहिँ बाबुलाई भेटिसक्यो त्यस कारणले मैले आफ्नो तर्फबाट सहयोगको लागि एकदम प्रयास गर्नेछु जे गर्न सक्छु मैले चाहे हस्पिटल होस् चाहे आर्थिक होस् चाहे जेसुकै होस् म आफ्नो तरिकाले म गर्छु नै होइन त्यस कारणले तपाईँहरू जति पनि हेर्नुभएको छ बाबुको लागि तपाईँ प्लिज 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 भन्न चाहन्छु त्यस कारणले अब हामी भाग्य र शिशिरका कुराहरू भन्दा पनि हामी आफ्नो कुराहरूमा जाउँ यसरी चाहिँ किन भन्दाखेरि उहाँलाई मैले यो चाहिँ अब आज भगवान्ले पनि पुर्याउँछ भन्ने कुरो यही हो कि भाग्यका कुराहरू धेरै भगवान् मान्नुहुन्छ भगवान्ले गाली गर्छस् भनेर मलाई त्यो धेरै खालको नराम्रो कुरा आउँथ्यो आज तपाईँका भगवान्ले एउटा रिप्लाई पनि गर्नु भएन सुनिदिनु भने पुकार सुनिदिनु भने किन भनेदेखि यहाँ त त्यस्तो केही झर्दैन अनि कसरी सुन्नु झर्ने ठाउँ भए पो फेक भए पो आउँछ त कुरो आउँदैन त्यस कारणले मलाई सधैँ चाहे राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस् मलाई केही आपत्ति छैन केही पनि यहाँ देशको झन्डा दिन दाडे जलाउन त कसैकै भन्ने हिम्मत छैन भनेदेखि बुझिहाल्नुहुन्छ के भन्नु छ त्यस कारण यही हो बच्चालाई यस्तो अवस्था छ बच्चाको होइन अब मम्मीले चाहिँ अब के सोच्नु भएको छ बच्चाको लागि चाहिँ अब डाक्टरले त्यसो भनिसक्नु हो होइन अब पैसा त मेन त खाँचो पैसाको पर्यो पैसाको अब यदि सहयोगै आएन भने चाहिँ के गर्नुहुन्छ भन्ने कुरा पनि आउनसक्छ यहाँ होइन कतिपय चाहिँ बाहिर बसेका जति पनि हुनुहुन्छ जति पनि हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ खान नपाएर पनि सहयोग नगर्न पनि सक्नुहुन्छ होइन अनि हजुरले चाहिँ कसरी बच्चाको लागि चाहिँ सोच्नु भएको छ मेन चाहिँ अब सबै दाजुभाइ दिदीबहिनीहरूले विदेशमा हुनुभएको स्वदेशमा हुनुभएको दाइ दिदीबहिनीहरूले सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि मेरो बच्चा बच्छ एउटा कुरो चाहिँ तपाईँहरू के सोध्नुहोस् भनेदेखि होइन हामी आइसकेका छौँ म पनि आइपुगेको छु होइन तपाईँले जुन हिजो एउटा कुरो सुनेर म वास्तवमा यहाँ आएको उहाँहरूले जुन एउटा केही विकल्प नभएपछि सुसाइड गर्ने उहाँहरूले जुन निर्णय गर्नुभयो होइन यो एकदम गलत यो नगर्नुहोस् त्यसरी हुँदैन यसले समस्याको समाधान हुँदैन होइन अब चाहिँ जहाँ चाहिँ के समस्या त्यहाँ उपाय पनि निस्किन्छ त्यस कारणले हामी सबै छौँ हामी जसरी हुन्छ हामी साथमा हुनेछौँ जसरी हुन्छ जे गरेर हुन्छ हामी एकदम तपाईँको बाबुलाई बचाउनलाई हामी एकदम लागि पर्नेछौँ त्यस कारणले यस्ता खालको गलत निर्णय अबदेखि दिनहरूमा यस्तो खालको नसोच्नु होला भन्न चाहन्छु धेरै नै गर्नुहुनेछ बाबुको लागि चाहिँ ज्यान बचाउनु हुनेछ जति पनि हेरिराख्नु भएको छ उहाँहरूले अनि बुवाले चाहिँ बाबुलाई चाहिँ जुन बेलामा यसो देख्नुपर्ने त्योभन्दा अगाडि पनि केही रोगसोग हुने केही कारणहरू हुन्थ्यो
ज्वरो चाहिँ आउने हुन्थ्यो ज्वरो आयो भने चाहिँ सिटी मेडिकल लैसकेपछि लगेर 1-2 दिनमा ठिक भइहाल्थ्यो सन्चो चाहिँ हुन्थ्यो सन्चो हुन्थ्यो त्यसपछि चाहिँ केही देखिने छ केही पनि भएको थिएन एक्सरे गरेर हेर्नु थिएन एक्सरे गरेर हेरेको थिएन एक्सरे गरेर हेर्नुभएको थियो छैन हेर्नु भएको उसको त्यो मासु आइसकेको थियो पेटमा यो यतापट्टि छेउमा अलि अग्लो भइसक्यो देखाइदिउ बाबु अहिले त किमोले सुकाइसक्यो किमले सुकायो होला त्यो साइड तल हो माथि चाहिँ यो केबी चाहिँ हामी थाहै छैन त्यो चाहिँ आफै निस्किएको आफै निस्कियो अनि अरू रासन पानी चाहिँ के छ सबै दिदीले हेरिराख्नु भएको छ हेरिरहनु रासन पानीको पनि समस्या हो अनि दिदीले 6 महिनासम्म पाल्नु भयो हामीलाई हजुर अनि दिदी हिँडा चाहिँ नि बिरामी हुनुभयो अनि फेरि अब सबैजना भनेपछि अहिले हजुर अनि हामी छुट्टै हेर्नु भएको हेर्नु 2 हप्ता जति भयो हामी अर्को कोठामा ए अहिले कोठा कहाँ बस्नु भएको छ अहिले यता मनमजु लालीगुराँस बोर्डिङ भयो कति बस्छ भाडा 4000 तिर्नुपर्छ बत्ती अब छुट्टै त्यो उसमा बस्नु भएको छ टरौँ महँगोमा त बस्न सकिन्न हजुर भनेपछि रासन पानीको पनि अभाव छ र हामी रासन पानीको लागि व्यवस्था गर्छौँ तपाईँ चिन्ता नगर्नुहोस् हामी के गर्नुपर्छ हाम्रो तर्फबाट हामी एकदम चाहिँ गर्नेछौँ हामी के गर्छौँ उहाँहरू त धेरै गाह्रो अब म बच्चालाई अब ऋण खोज्दा नि सकेन धेरै गाह्रो भइसक्यो अब म गाउँमै लिएर जान्छु अब सबै अब उपाय नै नभएपछि सबैजना आफू पनि मर्छु सबैजनालाई बिख खान्डेरै मारिदिन्छु अब उपाय नै छैन दिदी भनेर भन्नुभएको थियो मलाई चाहिँ मैले चाहिँ अनि फेरि उहाँलाई चाहिँ एउटा हौसला दिएर चाहिँ अब म केही उपाय गर्छु भनेर नि अब मिडियाहरू हुनुहुन्छ म आफै उहाँहरूलाई कन्ट्याक्ट गरेर कसरी हुन्छ म बच्चालाई बचाउँछु भनेर मैले नै उहाँहरूलाई चाहिँ हौसला दिएको गाह्रो हुन्छ हामी यहाँ सबैजना छौँ जस्तो तपाईँ चिन्ता नगर्नु हाम्रो यहाँ एकदम सहयोग गर्ने चाहिँ हाम्रो साथी जो नुर 7 स्टारको हुनुहुन्छ गङ्गा थापा कहाँ जानुभयो गङ्गाजी पनि हुनुहुन्छ उहाँले धेरै यस्तो चाहिँ सहयोगी काम गर्नुभएको छ गङ्गाजी हाम्रो थम थापा हुनुहुन्छ त्यसरी सबैजना साथी हुनुहुन्छ होइन यहाँ चाहिँ एकदम सबैजना आशिष भाइ पनि हुनुहुन्छ यहाँ सबै साथीहरू मिलनजी पनि हुनुहुन्छ यहाँ सबै साथीहरू हुनुहुन्छ हामी यो संसार मात्र नभएर हामी मन भएका मान्छेहरू छौँ के सकिन्छ हाम्रो तर्फबाट हामी के गर्न सकिन्छ हामी सबै भएर तपाईँको लागि के गर्न सक्छौँ हामी आफ्नो तर्फबाट हामी गर्छौँ नम्बर एकपल्ट भनिदिनुहोस् रामकुमार राई 9866 31 15 62 रामकुमार राई बिस्तारै भन्नुहोस् 9866 31 15 62 15 62 हजुर रामकुमार राई हजुर अर्को नम्बर कविता राई 98 23 16 92 97 हुन्छ है जस्तो चाहिँ मैले भने उहाँको त्यो नम्बर जुन भयो नि पब्लिस भइसकेको छ त्यस कारणले यो नम्बरमा तपाईँहरूले सिधै सहयोग गर्न सक्नुहुन्छ र अब अचम्म लाग्छ दुःख लाग्छ यस्ता कुराहरू मैले धेरै भोगेको छु धेरै देखेको छु आफै पनि स्वयं पनि सहयोग गरिरहेको अवस्था हो मैले गरि नै रहेको छु अब सम्भवतः यही अलिकति हामी एक महिना यता चाहिँ अलिकति म बोल्ने काममा चाहिँ अलिकति बढी दौडेको छु नत्र भनेदेखि म समाजसेवा लागेको र अहिले पनि म छु त्यस कारणले दर्शकलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू जो कसैले पनि आफ्नो तर्फबाट सक्नुहुन्छ विदेश नै कुर्नु पनि पर्दैन यही स्वदेशमा भएकाहरूले पनि हेल्प गर्नुहुन्छ सहयोग गर्नुहुन्छ भनिहाल्नु उहाँहरूले एउटा रासन पानीसम्म अवस्था छैन नि हैन यस्तो अवस्था छ नि यहाँ रातारात कसैलाई हिरो बनाउनु सट्टा रातारात कसैको गीत रेकर्डिङ गरिदिनु सट्टा गायक बनाउनु सट्टा हैन कसैलाई चाहिँ यहाँ चाहिँ यति माथि चाहिँ चप्पल राखेर चाहिँ किक देखाएर चाहिँ फाइट देखाउनु सट्टा त आउनुहोस् न यहाँ म भन्न चाहन्छु यस्तो सहयोग गर्नुहोस् न यो एक्ज्याक्टली किनभनेदेखि फेक कुराहरूमा तपाईँहरू सबैभन्दा ठुलो कुरो तपाईँहरू सहयोग गर्ने जो पनि हुनुहुन्छ चाहे यहाँ भगवान् होइनन् भाग्य नेपाली भगवान् होइनन् शिशिर भण्डारी भगवान् होइनन् कोही भगवान् होइन भगवान् त त्यो हो जसले साँचो ठाउँमा सहयोग गर्छ त्यो चाहिँ भगवान् हो त्यस कारणले तपाईँहरूका भगवान् कति ठाउँमा चुकेका छन् ती कुराहरू तपाईँलाई थाहा छैन एक्ज्याक्टली कुरा यो फेकमा नदौडिन्छु त्यस कारणले कुनै पनि घटना आउँछ भनेदेखि त्यो फेक हो कि होइन त्यो घटना साँचो हो कि होइन त्यस कारणले साँचो ठाउँमा आउनुहोस् तपाईँ साँचो मनले सहयोग गर्नुहोस् साँचो भावनाले सहयोग गर्नुहोस् तपाईँको सही ठाउँमा चाहिँ तपाईँको पऱ्यो तपाईँलाई पनि पुण्य लाग्छ भोलि तपाईँले गरेको 2 रुपियाँ पनि गलत ठाउँमा पऱ्यो भने तपाईँलाई चुक ठुक्क कस्तो गलत ठाउँमा परेछु भनेर खालको नहोस् धेरै अगाडि एउटा महिला हुनुहुन्थ्यो नि जो चाहिँ बच्चा देखाएर दौडिनु हुन्थ्यो नि त्यो ठाउँमा सहयोग गर्दा तपाईँलाई के भयो त्यो थाहा होला तपाईँलाई उहाँको नाम लिन चाहन्न म
त्यसै गरी तपाईँको भर्खरै जाएको पुष्पाजीको चाहिँ बच्चालाई फेक बनाएर चाहिँ दिएको त्यो पनि थाहा होला। तपाईँले चाहिँ त्यो चाहिँ विजय साईलाई चाहिँ त्यो सहयोग माग्ने बाहनामा यो बनाइएको त्यो पनि थाहा होला तपाईँलाई। अहिले आएर अर्जुन विकलाई एकदम स्टार भनेर भनिरहेको अवस्था छ। तपाईँहरू चाहिँ मिडियाले देखाउनु भएको अर्जुन विकको पनि फेक भन्ने कुरा तपाईँले मैले बोलिसकेको छु। तपाईँलाई ती कुराहरू पनि थाहा होला। ती फेक कुरामा लाग्नु भन्दाखेरि यी बाबुको जीवन हेर्नुहोस् त, यो जीवन मरणको दोसाँधमा छ यो बाबुको जिन्दगी। बाबुआमा मर्ने अवस्था पुगेर विष खानुपर्ने अवस्था भइसके पछाडि तपाईँहरूले बुझिदिनुहोस् न एकपल्ट, होइन र? विष खान त्यति अन्तिम अवस्था भनेको जब मान्छेको जिन्दगी नैराश्यता अब केही सिप नलाएपछि के गर्नु त, केही उपाय हुँदैन भनेपछि त्यस कारण यो अवस्थामा पुगेका जुन हुनुहुन्छ उहाँहरूलाई बुझिदिनुहोस् न। तपाईँहरू चाहिँ त्यत्तिकै फेकमा दौडिनुहुन्छ, फेकमा कसैतिर तपाईँ चाहिँ जतातिर चाहिँ के चाहिँ बलेको आगो मात्र ताप्ने भन्ने जस्तो जतातिर मिडिया दौडेको छ त्यसरी होइन। यी कुना कन्दरामा पनि यस्ता खालको दुःख यस्तो धेरै छन्, बाबु जस्ता मान्छेहरू धेरै छन्। त्यस कारणले सही ठाउँमा चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु म। तपाईँले चाहिँ जति सक्नुहुन्छ आफ्नो गर्न बढाउनुहोस्, त्यसरी चाहिँ हरिसन खानुहोस् होइन, बच्चाको लागि हेरिदिनुहोस् होइन। सहयोग पक्ष पनि आउनेछ। तपाईँलाई जति पनि हेरेर बसिराख्नु भएको छ विदेश स्वदेश विदेशबाट उहाँले पक्कै पनि सहयोग गर्नुहुनेछ। अन्तिममा के भन्नुहुन्छ जति पनि हेरिराख्नुहुन्छ? जतिसम्म हेरिरहने स्वदेश विदेशमा बस्ने दाजुभाइ बहिनी दिदी बहिनी बुवा मम्मी सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो बाबु बाँच्छन् कि भन्ने मलाई आशा लागेको छ। यो छोरोले मम्मी मलाई मेरो सोचमा म मरेपछि यो धरतीमा हुन्छ कि हुँदैन यताउति त्यस्तो दुःखको कुरा गर्छ। अनि अभिसान गर्नु पैसा पनि छैन, यस्तो दुःख कुराहरू छ है। त्यति धेरै पैसा सकिसक्यो, अब के गर्ने, मलाई कसरी अभिसान गर्ने भनेर त्यस्तो हुन्छ। त्यस्तो कुराहरू छ बाबु, के भन्छ भन्नु त? अप्रेसन गरेपछि हिँड्न सक्छ कि सक्दैन? अफिस गएपछि अनि मम्मीहरू अनि बाबाहरू अनि तिमी एक्लै हुन्छौ अनि पिर लाग्छ हो? के रे बाबुको नाम के रे? राजेश राई। हजुर? राजेश राई। राजेश राई है। ल राजेश बाबु, ल चिन्ता नगर्नु होइन। हामीले के गर्न सक्छौँ, हामी सबैजना लागि परेका छौँ। यहाँ अङ्कलहरू आउनु भएको छ, दाइहरू आउनु भएको छ, हामी सबै छौँ, हामी सबै छौँ। चिन्ता नगर्नु है, हामी सहयोग गर्छौँ। ल हुन्छ ल, हस्, थ्याङ्क यू सो मच, हस्, नमस्कार सर।